सहुलियत विभिन्न शीर्षकमा चाहिँ बैंकहरूले सहुलियत कर्जा दिइरहेका छन्। यो एउटा स्किम छ। यो विषयमा पनि सरले अलिकति बुझाइदिनुहोस्। अब अहिले यो सरकारको 2071 सालदेखि सुरु भएको कार्यक्रम हो। यसमा सुरुमा कृषि क्षेत्रमा सहुलियतपूर्ण कर्जाको व्यवस्था आयो। त्यसपछि अहिले गएर 10वटा शीर्षकमा सहुलियतपूर्ण कर्जाको व्यवस्था रहेको छ र ती 10वटा शीर्षकमा सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने व्यवसायीहरूले अथवा ऋणीहरूले 5% ब्याज अनुदान प्राप्त गर्नुहुन्छ। यो कस्तो हुन्छ त भनेर भन्दा ब्याङ्कहरूले आफ्नो आधार दरमा 2% बिन्दुले थपेर ब्याज दर तय गर्नुहुन्छ। बढीमा 2% बिन्दु थप्नुहुन्छ र त्यो आधार दरमा 2% बिन्दु ब्याज दर थपिसकेपछि जति ब्याज तय हुन्छ त्यसमा 5% अनुदान राज्यको तर्फबाट उहाँहरूले पाउनुहुन्छ। यो सहुलियतपूर्ण कर्जाका विभिन्न 10वटा शीर्षक अन्तर्गत रहेर यसमा कृषि छ, वैदेशिक रोजगारीबाट फर्केका युवाहरू हुनुहुन्छ, दलित समुदाय छ, शिक्षित युवा जुन बेरोजगार हुनुहुन्छ उहाँहरूका लागि यो कर्जाको व्यवस्था छ, प्राविधिक शिक्षा हासिल गरेकाहरूका लागि छ, कपडा उद्योगीहरूका लागि छ। यसरी विभिन्न शीर्षक गरिकन 10वटा शीर्षकमा यो कर्जा प्रदान गरिएको छ र यसमा 5% ब्याज अनुदान प्राप्त हुन्छ। परियोजनाको बिमा गरिन्छ। परियोजनाको बिमाको 50% अनुदान चाहिँ सरकारले बेहोरिदिन्छ भने 50% अनुदान चाहिँ व्यवसायीले बेहोर्नुपर्छ। त्यसै गरिकन ब्याङ्कहरूलाई प्रोटेक्सन होस्, ब्याङ्कहरूको कर्जा नडुबोस् भन्ने उद्देश्यबाट कर्जाको बिमा गरिएको छ। कर्जाको बिमा गर्दा पनि 50% त्यसको बिमा जुन छ क्रेडिट ग्यारेन्टी छ गर्दाखेरि लाग्ने शुल्क छ त्यसको 50% ब्याङ्कहरूले तिर्ने र बाँकी 50% सरकारले तिर्दिने भन्ने व्यवस्था छ। यसरी विभिन्न 10वटा शीर्षकमा जुन यो सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। यो सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनुको उद्देश्य पनि आन्तरिक रूपमा उत्पादन वृद्धि गर्न सकियोस्, रोजगारी सिर्जना गर्न सकियोस्, वैदेशिक रोजगारीबाट फर्केका मान्छेहरूलाई देशभित्रै काम लगाउन सकियोस् र आयातलाई पनि केही हदसम्म व्यवस्थित गर्न सकियोस् भन्ने छ। अहिले सबभन्दा ठुलो रकम चाहिँ कृषि क्षेत्रमा प्रभाव भएको छ। त्यसैपछि दोस्रोमा गएर महिला उद्यमशीलता कर्जामा प्रभाव भएको छ। करिब पछिल्लो समय हेर्दा 133 अर्ब त कृषिमै सहुलियतपूर्ण कर्जा प्रभाव भएको देखिन्छ। आफ्नो नजिकको ब्याङ्क शाखामा जाने, आफ्नो नजिकको ब्याङ्क शाखामा गइसकेपछि आफ्नो परियोजना के हो त, कुन परियोजनाका ऋण लिँदैछु भनेर परियोजनाको संक्षिप्त प्रस्ताव ब्याङ्कमा पेश गर्नुपर्छ। त्यसपछि त्यो परियोजना धितोमै यो कर्जा उपलब्ध हुने व्यवस्था छ र यसमा मूलतः अब जुन ऋणी हुनुहुन्छ उहाँ पनि प्रश्न के हुनुपर्छ भनेर भन्दा वास्तविक म परियोजना गर्छु र यो परियोजनाकै लागि यो ऋण लिएको छु भन्ने कुरामा प्रश्न हुनुपर्छ। अहिले नेपालमा एउटा चाहिने समस्या के छ भनेर भन्दा सरकारको अनुदान प्राप्त ऋण भनिसकेपछि यो भोलि तिर्नु पर्दैन, यसलाई अहिले जसरी पनि लिनुपर्छ भन्ने मानसिकता छ। त्यो हुँदाखेरि न त राज्यलाई फाइदा हुन्छ, न त जुन परियोजनाका लागि जुन उद्देश्यका लागि यो कर्जासित सम्बन्धित व्यवस्था गरिएको हो त्यसमा हामी चाहिने सफलता हासिल गर्न सक्छौँ र भोलि ब्याङ्कले पनि यसमा जोखिम देख्न थाल्छन् र उनीहरू लगानी नगर्ने अवस्थामा पुग्छन्। त्यसो भएर मूलतः परियोजना चाहिँ कन्भिन्सिङ हुनुपर्छ। आफ्नो परियोजना लिएर नजिकको ब्याङ्क शाखामा गइकन आफ्ना कुराहरू राख्दा लाई चाहिने सहुलियतपूर्ण कर्जा उहाँहरूले सहज रूपमा प्राप्त गर्न सक्ने अवस्था छ र यसमा केही समस्याहरू हुँदा नेपाल राष्ट्र ब्याङ्कमा रहेको गुनासो सुनवाई इकाइ अथवा हाम्रो वित्तीय ग्राहक संरक्षण इकाइ बैंक तथा वित्तीय संस्था नियमन विभागमा व्यवस्था गरेको छ त्यहाँ राख्ने। त्योभन्दा पहिले सम्बन्धित ब्याङ्कमै हामीले कम्प्लायन्स हेर्ने अफिसरको व्यवस्था गरिरहेका छौँ, त्यहाँ गुनासो हेर्ने अफिसरको व्यवस्था गरिएका छौँ। यसरी चाहिने राष्ट्र ब्याङ्कले दिएका निर्देशनको पालना भएको छ कि छैन त्यो हेर्न लगाउने, ग्राहकको गुनासो सम्बोधन गर्नका लागि गुनासो सुनवाई गर्ने कुराहरू सम्बन्धित ब्याङ्कमा पनि व्यवस्था गरेको छ, त्यो पनि राख्न सक्नुहुन्छ उहाँहरूले। अनि अर्को यो शैक्षिक प्रमाणपत्र धितोमा राखेर पनि लिन सकिने व्यवस्था छ, यसको बारेमा शैक्षिक प्रमाणपत्र धितोमा राखेको कर्जा विशेष गरिकन स्नातक पास गरेका 40 वर्ष ननागेका युवाहरूका लागि लक्षित कर्जा हो र यसमा 7 लाखसम्म कर्जा दिने व्यवस्था छ। अनि शिक्षित बेरोजगारहरूले आफ्नो सक्कलै सर्टिफिकेट जुन शैक्षिक योग्यताको सर्टिफिकेट छ त्यो ब्याङ्कमा धितो राखेर यो कर्जा लिन सक्नुहुन्छ र यसमा पनि आफ्नो एउटा प्रस्ताव परियोजनाको प्रस्ताव पेश गर्नुपर्छ र त्यो प्रस्तावमा ब्याङ्क कन्भिन्स भइसकेपछि उहाँहरूले पनि 5% ब्याज अनुदान यसमा प्राप्त गर्नुहुन्छ र यो कर्जा लिन सक्नुहुन्छ। एकदमै आकर्षण अलिक कम छ। यो सरलाई चाहिँ के कारणले चाहिँ शैक्षिक प्रमाणपत्र धितोमा ऋण गएन भन्ने लाग्छ सर? यसमा ब्याङ्कहरूले पनि केही जोखिम देख्नुहुन्छ। परियोजना कन्भिन्सिङ नहुँदा त्यो ब्याङ्कले कर्जा दिन सक्दैनन्। त्यसैले ब्याङ्कले कर्जा दिनका लागि पनि परियोजना पेश गर्ने मान्छेले आफूले कन्भिन्सिङ परियोजना आफूले जाने वास्तवमा यसले के गरेरै छोड्छ
उत्पादन गर्छ हैन, रोजगारी सिर्जना गर्नमा योगदान पुर्याउँछ भन्ने हुनुपर्छ। र अर्को कुरो ब्याङ्कहरूको पक्षमा पनि कतै केही कमजोरी छ भने यस्ता युवाहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ र उहाँहरूले पनि सहज ढङ्गमा यस्तो क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ, यसमा चाहिँ कर्जा प्रवाह गर्नमा कुनै चाहिँ कन्जुस्याही चाहिँ यस्तो क्षेत्रमा गर्नु हुँदैन। यदि साँच्चीकै जेन्युन प्रोजेक्ट लिएर वास्तविक चाहिने परियोजना बनाउने हिसाबबाट ग्राहकले चाहिँ पहुँच त्यहाँ राख्नुहुन्छ, ब्याङ्कमा अप्रोच गर्नुहुन्छ भने त्यसलाई ब्याङ्कहरूले पनि सहयोग गर्नुपर्छ। जस्तो कुनै पनि एउटा शिक्षित बेरोजगारले चाहिँ ऋण लिनु पर्यो भनेदेखि चाहिँ उसले केही योजना बनाउनु पर्यो सुरुमा हैन सर, के काम गर्छु भन्ने कुरा योजना बनाउनु पर्यो, अथवा उद्यमशील बन्नको लागि मात्रै यो लोन दिने हो। एक्ज्याक्टली, यो लोन भनेको उद्यमशीलता विकास गर्ने र आफ्नो कुनै सम्पत्ति नहुँदै पनि धितो राख्ने क्षमता नहुँदै पनि आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर पनि म उद्यम गर्न सक्छु है भन्ने एक किसिमको आत्मविश्वास जगाउनका लागि यो व्यवस्था आएको हामीले त्यसरी बुझ्नुपर्छ। र अब यसमा सहुलियतपूर्ण कर्जाको अहिले जुन विद्यमान अभ्यास छ यसमा कतै हामीले पुनर्विचार चाहिँ गर्नुपर्ने हुनसक्छ, अझ यसलाई बढी लक्षित बनाउनु पर्ने। अहिले जुन हिसाबबाट केही तपाईँले पनि यहाँ कुरा राख्नुभयो, अरू ठाउँ पनि आउँछन्, अरू फोरमहरूमा पनि यी कुराहरू आउँछन्। त्यसैले यसलाई अझ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ, यसलाई कसरी बढी लक्षित बनाउन सकिन्छ, देशभरिका सबै ठाउँमा उपलब्ध भन्दा पनि अझ बढी निरपेक्ष गरिबीको रेखामुनि बढी भएका मान्छेहरू, जहाँ चाहिँ अरू किसिमले ह्युमन डेभलपमेन्ट इन्डिकेटर्स लगायतका मानव विकास सूचकाङ्क लगायतका अन्य परिसूचकहरूमा पछाडि परेका ठाउँहरू, तिनीहरूलाई हामीले चाहिँ अझ बढी केन्द्रित गरिकन लक्षित गरिकन जान सक्यौँ भने यसलाई प्रभावकारी बनाउन सकिने स्पेस देखिन्छ।